सरकारले धेरै ठुलो अपेक्षा गरेको छ. सबै क्षेत्रमा आमूल परिवर्तन हुन नसके पनि आमूल सुधार गर्न सम्भव छ, रेडिकल रिफर्म गर्न सम्भव छ. र त्यो कुराको सुरुवात हामीले जस्तो एउटा स्थायित्व र समृद्धिको परिकल्पना गरेका छौँ त्यो कामको सुरुवात शिक्षा क्षेत्रबाट नै गरिनु आवश्यक छ. र मैले अहिले सरकारले गर्ने कामको प्राथमिकतामा शिक्षा क्षेत्रमा सुधार, शिक्षकहरूका समस्या समाधान गर्ने र अनि निजी क्षेत्र र व्यापारीकरणको जुन किसिमले बेलगाम वृद्धि भएको छ त्यसलाई नियन्त्रण गर्दै लैजाने यो प्रक्रियामा अबको सरकारको ध्यान केन्द्रित हुने मैले आफ्नो ठाउँबाट प्रयास गरेको पनि छु. हामी छलफल गरिराखेका पनि छौँ सरकारमा हुने पार्टीहरूको बिचमा. त्यस कारण तपाईँको यो पाँचौँ राष्ट्रिय सम्मेलन यस्तो बेलामा आयोजित छ जति बेला अब सरकार हिजो मात्रै गठन प्रक्रिया सुरु भएको छ, प्रधानमन्त्रीको चयन भएको छ, उहाँको शपथ ग्रहण पनि भइसकेको छ. हामी छिटै फेरि अन्य सबै पार्टीसँग सम्बन्धित, पार्टी एकतासँग सम्बन्धित, मन्त्रालयसँग सम्बन्धित, सरकारले गर्ने कामकाजसँग सम्बन्धित मन्त्र र त्यसको साथै अन्य राजनीतिक नियुक्तिसँग सम्बन्धित सबै प्याकेजमा हामी सल्लाह गरेर एउटा सहमति बनाउने प्रयासमा पनि छौँ. आजै पनि हाम्रो कुराकानी भइरहेको छ नेकपा एमालेका नेता साथीहरूसँग, सकारात्मक ढङ्गले नै कुरा भएको छ. यद्यपि हिजो हाम्रो पार्टी मन्त्रीमण्डलमा एकजना भए पनि सहभागी नभएकोले प्रश्न उठेको त हामीले थाहा पाएका छौँ, तर ठुलो समस्या पैदा भएर यस्तो भएको चाहिँ छैन. हामीले अस्ति सबै छलफल गर्न भ्याएनौँ, मन्त्रालयको बाँडफाँडदेखि राष्ट्रपतिदेखि सभामुखसम्म अरू राजनीतिक ठुला नियुक्तिसँग सम्बन्धित विषयहरूमा पनि एकैचोटि समझदारी बनाएर अनि दृढताको साथ अगाडि जानुपर्छ भन्ने उद्देश्यका कारणले अलिकति ढिला भएको हो. आजभोलिमा यी विषयमा सहमति हुने विश्वास मैले लिएको छु र आजै पनि हाम्रो सकारात्मक कुरा सुरु भइसकेको छ. त्यस कारण तपाईँ शिक्षक साथीहरू यो राष्ट्रिय सम्मेलन यस्तो बेलामा गर्दै हुनुहुन्छ जति बेला नेपालको इतिहासमा 70 वर्षपछि राजनीतिक स्थायित्वको कुरा अनि समृद्धिको कुरा, सबैतिर सुधारका कुरा अनि समाजवादतिरको यात्राको कुरा र नयाँ विकासको एउटा लहर सृष्टि गर्ने कुरा गरिएको छ. ठिक त्यस्तो बेलामा तपाईँको यो सम्मेलन भएको हुनाले यो सम्मेलनले शिक्षा क्षेत्रमा गर्नुपर्ने कामहरूको बारेमा तपाईँहरूको छलफलबाट एउटा निचोड र सुझाव तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ. त्यो निचोड र सुझावलाई हामीले पार्टीको तर्फबाट र सरकारको तर्फबाट पनि गम्भीरतापूर्वक लिने र अहिलेसम्म हिजोका कमजोर सरकारहरूले गर्न नसकेका काम यो पटक हामीले गरेर देखाउनु छ, त्यसमा तपाईँहरूको सहयोग रहनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु. र तपाईँहरूको सम्मेलनको यो ऐतिहासिकता र यसको महत्त्व त्यसै कुरामा अन्तर्निहित छ भन्ने पनि मलाई लाग्छ. तपाईँहरूले सूत्रबद्ध रूपमा सुझावहरू प्रस्तुत गर्नुभयो भने यो पटक सरकारले पहिलेको भन्दा गुणात्मक रूपले तपाईँहरूको समस्यालाई सम्बोधन गर्न अगाडि बढ्छ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि तपाईँहरूको यो सम्मेलनको पूर्ण सफलताको, भव्य सफलताको शुभकामना व्यक्त गर्दै समयको असाध्यै धेरै दबावको कारणले म अहिले बिदा हुन्छु. धन्यवाद, अभिवादन.